एकचोटि ल आज बन्द छ, बन्द दिने किन गाडी चलाएको, गएर ग्यारेज राख भनेर सम्झा भएको थियो। डाइरेक्ट यसरी आएको चाहिँ लाउनु नहुने। यदि कहीँ केही भएको छ भने राज्यका कारणले भएको छ, हाम्रा कारणले भएन। हामी त शान्तिपूर्ण जनतालाई अपिल गरेका छौँ राज्यका कारणले। मलाई साह्रै तनाव भयो त्यतिखेर, साह्रै टेन्सन भयो। म चिच्चे चिच्चे सबलाई बोलाएँ, लाउन मेरो गाडी डरायो सब्जी भएर भने कसले बन्द गर्यो, के गर्यो, कसरी भयो। हिजोसम्म बन्दको मैले सुनेको पनि थिएन, म सपना जस्तो बनाएँ। आज दुईजना मान्छेले हात्यो हात्यो अनि कता जाने भनेर सोधेको, चाबेल जाने भनेर भन्यो। अनि हुन्छ बस्नु न भने, अनि उहाँहरू बस्नु लाग्यो भने मैले मिटर चलाएँ, तर एकजना त बसिनै सकेथ्यो। अनि ऊ बाहिर, त्यो मान्छे बाहिर झऱ्यो, अब ऊ अर्को चाहिँ अगाडि बस्नु खोज्छ होला भन्ने सोचेँ मैले। तर यस्तो फर्केर हेर्दाखेरि पुरै पछाडि आगो बसिसकेको थियो। वर्तमान सरकारले 2072 जारी गरेको संविधानलाई नै कुल्चिएर ठुल्ठुला असंवैधानिक कदमहरू चाल्यो। एउटा संसद विघटन गरेको छ पहिलो, हिजो मात्रै फेरि अर्को असंवैधानिक कदम चालेको छ। चुनाव समिति नभएको स्थितिमा त्यो सरकारले त्यसरी नियुक्ति गर्न मिल्दैन, त्यो संविधानको खिलाफ हो। हाम्रो लोकतन्त्र पनि समाप्त हुन थाल्यो, हामी संविधान समाप्त हुन थाल्यो, हाम्रो राष्ट्रिय स्वतन्त्रमाथि आँच आयो। त्यस कारणले गर्दाखेरि हामी विवश भएर सडकमा उत्रेर जनतालाई एक दिन तपाईँहरूले चाहिँ कष्ट बिहोरी दिनुहोस् भनेर हामीले चाहिँ नि अपिल गरेका हौँ। पेसा व्यवसायमा समस्या पर्या होला, तर पेसा व्यवसायको समस्याको समाधान पनि मुलुकको राज्य व्यवस्था ठिक भयो भने नै हुन्छ।